समाचार अनि मनोरञ्जनको संवाहक नजिकको साथी, नयाँ जानकारी ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। विश्वमै छोडेर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म टेरा पोजा मगरबाट नमस्ते र आई होप हजुरहरू जहाँ पनि हुनुहुन्छ एकदम फिट एन्ड फाइन हुनुहुन्छ भनेर। एन्ड सो एज म तपाईँहरूलाई प्रमिस गरेको थिएँ कि आई विल कम लाइभ टुडे एट 2 PM, बट अलिकति ढिलो भयो बिकज अफ सम टेक्निकल इस्युज, सो त्यसको लागि आइएम सरी। एन्ड सो म आज लाइभ आएको छु हजुरहरूको वार्म एन्ड वेल विसेस पाउनको लागि, हजुरहरूको आशीर्वाद लिनको लागि। सो र मलाई धेरैजनाले मलाई विस गरिराख्नु भएको छ, थ्याङ्क यू सो मच। र सर्वप्रथम त म आफ्नो मम ड्याड जहाँले मलाई यस यु नो यस वर्ल्डमा मलाई जन्माउनु भयो, ल्याइदिनु भयो, र जसले गर्दा म आज यहाँ हजुरहरूको सामु छु, केही शब्द बोलिरहेको छु, र उहाँहरूले गर्दा नै म आज यहाँसम्म आइपुगेको छु। उहाँलाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु। थ्याङ्क यू मम एन्ड ड्याड, इफ युर वाचिङ मी आई लभ यु। र म आई विल ट्राई कि मैले सबै इच एन्ड एभ्री वानको नाम मैले मैले लिन्छु भनेर, लाइक म आफ्नो तर्फबाट ट्राई गर्नेछु, बट इफ मैले कसैको नाम छुटाएँ भने मलाई आइएम सरी भन्न चाहन्छु, बिकज म सबैको नाम लेख्न लाइक लिन सकिरहेको छैन। सो यु क्यान आस्क मी सम क्वेसन्स एन्ड या ओके, म सबैको नाम लिन्छु। ओके, सो युवराज लो तामाङ, थ्याङ्क यू सो मच, उहाँले मलाई विस गरिराख्नु भएको छ ह्याप्पी बर्थडे भनेर। सुकुमार मेची, थ्याङ्क यू सो मच। अधिकारी दीपक, थ्याङ्क यू। टाकटोक चुङ्गु शेर्पा, थ्याङ्क यू सो मच। कमल राणा ज्यूले पनि मलाई यहाँ ह्याप्पी बर्थडे भनिराख्नु भएको छ, थ्याङ्क यू सो मच। कशिश बन्टावा राई, थ्याङ्क यू सो मच। रबिन एल गुरुङ, थ्याङ्क यू सो मच। समीक्षा मगर, थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू। मलाई चाहिँ धेरै वेल विसेस आइरहेको छ ह्याप्पी बर्थडे भनेर, एकदमै खुसी लागिरहेको छ मलाई। यङबङ दाई, दर्पण शेर्पा, ह्याप्पी बर्थडे बुनु, थ्याङ्क यू। प्रेम सागर डिसी, थ्याङ्क यू सो मच। दादा तामाङ अति धुमजन, थ्याङ्क यू सो मच। खड्का सपना, सपना खड्का, थ्याङ्क यू सो मच। परदेशी कान्छा मगर, थ्याङ्क यू। थ्याङ्क यू धनुष मगर, अर्जुन चाञ्चल गिरी, थ्याङ्क यू। अनिश ढुङ्गाना, थ्याङ्क यू सो मच। तेरो बुनु जन्मदिनको लागि थ्याङ्क यू सो मच। आई डोन्ट नो हाउ टु प्रनाउन्स हिज नेम, लाइक इट्स डिफरेन्ट ल्याङ्ग्वेज। सन्दीप थिपाल, थ्याङ्क यू सो मच। रिता श्रेष्ठ, थ्याङ्क यू। राजन सर्चन, थ्याङ्क यू। रमेश मगर, मेनी मेनी ह्याप्पी टर्न्स अफ द डे, ह्याप्पी बर्थडे, थ्याङ्क यू सो मच। सी कुमार फोन्जा, थ्याङ्क यू सो मच। ह्याप्पी बर्थडे छोरी, सधैँ खुस रहनु, थ्याङ्क यू सो मच, थ्याङ्क यू। थ्याङ्क यू, थ्याङ्क यू, म थ्याङ्क यू नै भनिरहेको छु कहिलेदेखि। इफ यु वान्ट टु आस्क सम क्वेसन यु क्यान आस्क। विशाल मगर, थ्याङ्क यू, ह्याप्पी बर्थडे भन्नुभएको छ उहाँले पनि सबैबाट, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। धेरै विसेसहरू देखेर मलाई एकदमै खुसी लागिरहेको छ, किन वाट एल्स यु क्यान
एक्सपेक्ट. कमल जुङ छेत्री, थ्याङ्क यू. कुमार पुन, ह्याप्पी बर्थडे टु यु नानु, थ्याङ्क यू. दिलु छेत्री, ह्याप्पी बर्थडे टु यु नानु, थ्याङ्क यू. थ्याङ्क यू सो मच. एन्टोनियो डी बालबुइना, ह्याप्पी बर्थडे मोर एन्ड मोर बर्थ. थ्याङ्क यू सो मच. दम्बर भुजेल, थ्याङ्क यू, थ्याङ्क यू सो मच. लोकेन थेक लेन लिम्बू, थ्याङ्क यू. सबिन मगर, ह्याप्पी बर्थडे टु यु एरिया. कोरिया, ओ या या या, म कोरिया आउँदैछु. सो एन्ड आइम भेरी एक्साइटेड बिकज म कोरियामा फर्स्ट टाइम गएको थिएँ एन्ड दिस विल बी माई सेकेन्ड टाइम एन्ड सेकेन्ड चोटि पनि फेरि जानु पाउँदा एकदमै खुसी लागेको छु. एन्ड कोरियामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि त्यो यस प्रोग्राममा आउनु होला एन्ड लेट्स मिट अप देयर. देव सर, नमस्ते सर. दिवाकर पांडे, हैप्पी बर्थडे टू यू, हैव अ ग्रेट डे एंड थैंक यू. रॉयल रमेश, हैप्पी बर्थडे भांजी, थैंक यू. अंकल विनोद पात्रा, अंकल हाय, नमस्ते. राजीव बुढाठोकी, थैंक यू. विष्णु सुभा, हैप्पी बर्थडे टू यू सर, थैंक यू. सागर दाई, हाय सागर दाई. रबिन्स बेबी, थैंक यू सो मच. व्हेन योर नेक्स्ट लाइव परफॉर्मेंस ऑन टीवी? एक्चुअली म लाइक करेन्टली चाहिँ म यो फिल्डमा चाहिँ काम गर्ने नै छु ऑब्वियसली नै, बट करेन्टली चाहिँ म आफ्नो यु नो स्टडिजहरूमा एकदमै बिजी छु. लाइक यु नो क्लासेस, टेस्ट र यो अहिले अहिलेको इयरमा चाहिँ मेरो 10th स्ट्यान्डर्ड हो. सो म आफ्नो पढाइमा चाहिँ एकदमै फोकस गरिरहेको छु एन्ड म आफ्नो तर्फबाट एकदमै कोसिस गरिरहेको छु कि म पढाइ एट एन्ड एट द सेम टाइम डान्सलाई पनि इक्वली ट्रिट गरौँ भनेर. सो विनोद पात्र, थ्याङ्क यू अङ्कल. सागर दाई, ह्याप्पी बर्थडे नानु, थ्याङ्क यू दाई, थ्याङ्क यू सो मच. राज प्रधान, आई एम फ्रम अमेरिका, वेन विल यू कम टू USA? ओ गुड टु नो, हेलो, थ्याङ्क यू सो मच. आई डोन्ट नो वेन विल आई कम देयर, बट लेट्स सी, आई थिङ्क सुन आई विल बी कमिङ देयर, बट आई डोन्ट नो वेन. चन्द्र आले, आज दिनको उपलक्ष्यमा सुस्वास्थ्य निर्भ शान्ति सम्पन्न, थ्याङ्क यू सो मच चन्द्र आले. चन्द्र आले, उहाँको नाम चन्द्र आले हो. सञ्जीव श्रेष्ठ, ह्याप्पी बर्थडे टु डिस्टर सिस्टर, थ्याङ्क यू सो मच. सुहानी शर्मा, थ्याङ्क यू. एस ब्रो मङ्गल, थ्याङ्क यू सो मच. राम राणा, थ्याङ्क यू. देवी पौडेल, राजीव लामा, प्रताप सिंह बुढामगर, सयल लामी छाने, थैंक यू सो मच एवरी वन. थैंक यू. नेपाल को फ्यूचर एक्ट्रेस बनो होपफुली. थैंक यू. शिराबुनी पॉल, हाय आंटी, थैंक यू सो मच. थैंक यू. दीपक आर्यल, थैंक यू सो मच. स्टे ब्लेस फॉर एवर, थैंक यू. हाय टीना, हैप्पी बर्थडे. सुजन तमंग, थैंक यू. बर्शन बसन खटका, थैंक यू सो मच. थैंक यू संदीप गुरु. क्या न दीदी, हाय नमस्ते. थैंक यू सचिन राय दीवान. एक राज केसी, थैंक यू. किशोर एलएस,
थ्याङ्क यू सो मच. निकिता खनाल थ्याङ्क यू निकिता खनाल. ओन्जु थापा मगर थ्याङ्क यू सो मच. बुटवल खैरनी हो क्लोज टु माई होम टाउन. सुभाष राणा ह्याप्पी बर्थडे टु यु ब्युटिफुल पेनी थ्याङ्क यू. Tejya, happy birthday to you. I'm from Pakistan. Oh, good to know that you're from Pakistan and people are loving me from there too. Thank you so much, Amir Sohail. Amit Rajyami. Wale mala sodhnu bhayeko cha ki do you have any plan to join Bollywood? Obviously, I would love to, but currently, just ek month parlai bhanni sakeko chu. I'm just focusing on my study because study, like education plays an important role in everyone's life. So yeah, first study ma maile focus garne chu and then acting field, like you know, sabai ko adhyayan ramro sita garera nai malai kaam garne man cha. So yeah. यस्तै फरक रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला. धन्यवाद.